ओम शान्ति। आज 2078 साल चैत 21 गते सोमबार, तारिख छ 4 तारिख 4 महिना 2022 को बाबाको महावाक्य। आज बाबाले हामी सबैलाई मनको स्थिति शक्तिशाली बनाउनको लागि मनद्वारा हर पल बाबाको याद गर्ने युक्ति सिकाउँदै हुनुहुन्छ। यादबाट नै हाम्रो जीवनको रक्षा, आत्माको रक्षा, धर्मको रक्षा र कर्मको रक्षा हुन्छ। त्यसैले हामीलाई बाबाले हिसाब दिनुभएको छ कि 8 घण्टा बाबाको याद, 8 घण्टा सेवा र 8 घण्टा आराम। र हामीले आफूलाई चेक गर्नेछौँ। बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे तिमी हौ कर्मयोगी, तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर। प्रश्न बाबा सोध्दै हुनुहुन्छ, निश्चय बुद्धि बच्चाहरूको मुख्य निशानी के हुन्छ? के हुन्छ होला? सबैले आफ्नो मनमा उत्तर निकाल्नुहुनेछ। बाबाको उत्तर छ, उसको बाबाको साथमा पुरा लभ हुन्छ। बाबाको हरेक आज्ञालाई पुरा पालना गर्छन्। उनको बुद्धि बाहिर भट्किँदैन। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। यादमा रहेर भोजन बनाउँछन्। नै जसको निश्चय छ बाबासँग पनि निश्चयको निशानी हो हर पल बाबाको साथमा रहेर कर्म गर्नु, जसले गर्दा हरेक कर्ममा पुण्यको खाता जम्मा हुन्छ। त्यसैले हामी कर्मयोगी हुन्छौँ र बाबाको यादमा रहन्छौँ भने हाम्रो समय पनि सफल हुन्छ। आजको गीत छ, तूने रात गवाई सोके दिन गवाई खाके, हीरा जैसा अनमोल जीवन था कौडी में बदला दिया। ओम शान्ति। पहिला तिमी बच्चाहरूलाई निश्चय हुनुपर्छ, बाबा यहाँको निवासी त हुनुहुन्न। परमधामबाट यहाँ आएर हामीलाई पढाउनुहुन्छ। के पढाउनुहुन्छ? उच्चभन्दा उच्च बाबाले उच्चभन्दा उच्च मनुष्यबाट देवता बन्ने पढाइ पढाउनुहुन्छ। यो पढाइ प्रसिद्ध छ। यसद्वारा असुरबाट देवता अथवा बाँदरबाट मन्दिर लायक बन्छन्। यस समयमा मनुष्यको अनुहार त मनुष्यको छ, तर विकार बाँदरमा भन्दा पनि धेरै छ। बाँदरमा भन्दा त मनुष्यमा धेरै ताकत छ। सिकेर ताकत प्राप्त गर्छन्। यहाँ पनि कसैले बाबाबाट सिकेर स्वर्गको राजधानी स्थापना गर्छन्। कसैले फेरि साइन्सको ज्ञान सिकेर नर्कको विनाश गर्छन्। अवश्य स्थापना र विनाशको कार्य पहिले चलिरहेको छ। अवश्य स्थापना र विनाशको कार्य अहिले चलिरहेको छ। विनाश जहिले पनि पुरानो चिजको हुन्छ। उनीहरू सबैले रावणलाई सलाम गर्छन्। केवल तिमी नै हौ जसले रामलाई सलाम गर्छौ, किनकि रामले बाँदर सेनालाई पनि ट्रेनिङ दिएर सिकाएर पढाएर रावणमाथि विजयी बनाउनु भएको थियो। मतलब हाम्रो पनि बाँदर जस्तो संस्कारलाई बाबाले आएर पढाएर ट्रेनिङ दिएर माया विकारमाथि विजयी बनाउनुहुन्छ। त्यसैले हामीले रामलाई अथवा शिव बाबालाई सलाम गर्छौँ। तिमी बच्चाहरूले राम र रावण दुवैलाई जान्दछौ। मनुष्यले भन्छन् व्यासले गीता सुनाएका हुन्। त्यसमा जुन भगवान वाच शब्द लेखिएको छ त्यो सत्य हो, तर भगवानको नाम परिवर्तन गरेर झुठो बनाइदिएका छन्। बाबाले कति सम्झाउनुहुन्छ, प्रदर्शनीमा केवल एउटै कुरा बुझेर जाउन्,
गीताका भगवान निराकार शिव हुनुहुन्छ, न कि मनुष्य। यो पनि बुझेका छैनन्। यो पनि ड्रामामा निश्चित छ। केवल सन्यासी छन् जसले आफूलाई दुखी सम्झिँदैनन्। उनीहरू पनि दुखी छन् अवश्य, तर भन्छन् हामी दुखी छैनौँ, या त भन्छन् शरीर दुखी हुन्छ। किनकि उनीहरूले पनि केही न केही भगवानको ज्ञान बुझेका हुन्छन् र आत्माको केही न केही अनुसन्धान, चिन्तन, अनुभव गरेका हुन्छन्। त्यसैले दुखी शरीर हो, म होइन भनेर उनीहरूले पनि भन्छन्। आत्मा कहाँ दुखी हुन्छ र? आत्मा नै परमात्मा हो, त्यो कसरी दुखी हुन्छ? यो उल्टो ज्ञान हो। अनि उनीहरूले आत्मा नै परमात्मा हो र परमात्मा कहिल्यै पनि दुखी हुनुहुन्न भनेर आफू दुखी भए पनि शरीर दुखी भएको हो, म दुखी छैन भनेर यो शब्द सन्यासीहरूले पनि भन्ने गर्नुहुन्छ। अहिले छ नै झुठो खण्ड। अब त्यो सत्य त भएन, किनकि परमात्मा त कहिल्यै पनि रोगी भोगी त बन्नुहुन्न। आफूभित्र परमात्मा हुनुहुन्छ भन्नु पनि झुठो भयो। जब स्वर्ग थियो त्यति बेला सत्य खण्ड थियो। बाबाले सम्झाउनुहुन्छ, ड्रामा अनुसार दिन प्रतिदिन दुःख बढ्दै जान्छ। जतिसुकै दान पुण्य आदि गरे पनि परिणाम के निस्क्यो? आजसम्म हामीले कति दान गर्यौँ, पुण्य गर्यौँ, तर परिणाम हाम्रो अवस्था कस्तो भयो? हातमा लायो, शून्य। त्यसैले अब बाबाले सिकाए अनुसार हामीले गर्छौँ भने त्यसबाट नै हाम्रो कमाइ हुन्छ। तल नै गिर्दै गए। यस समयमा 100% भ्रष्टाचारी नर्कवासी बनेका छन्। त्यसैले बाबा आउनु नै यस्तो समयमा हुन्छ जब सबै दुखी हुन्छन् र सबै कलाकार आइसकेका हुन्छन्। केही आउँदै पनि रहन्छन्, धेरै जसो आइसकेका छन्। अझै धेरै दुखी हुनेछन्। भगवानलाई याद गर्छन्। तिमीलाई त भगवानले स्वयं पढाउनुहुन्छ, त्यसैले कति राम्रोसँग पढ्नुपर्छ। बाबा, टिचर, सद्गुरु तिनै सँगै मिल्नु भएको छ। अब अरू कसको पासमा जाने? बाबा भन्नुहुन्छ, ठिक छ, गृहस्थ व्यवहारमा बस। म निराकार परमात्माको मतमा चल्यौ भने तिमी श्रेष्ठ बन्न सक्छौ। किनकि लौकिकमा पनि श्रेष्ठ बन्नको लागि कि त योग्य पिता हुनुपर्छ भनिन्छ, कि योग्य टिचर चाहिन्छ भनिन्छ, कि योग्य गुरु मार्ग बताउनेवाला चाहिन्छ भनिन्छ। तर आज हामी सबै यति भाग्यशाली छौँ कि स्वयं भगवान नै हाम्रो योग्य पिता, टिचर, गुरु हुनुहुन्छ। अब कहीँ नयाँ मार्ग र उच्च पुग्ने कसैले सिकाउनुहुन्छ भनेर सिकाउने गुरु खोज्न हामीलाई कुनै आवश्यकता छैन। अरू कुनै गुरु गोसाईको मतमा नचल। तिमीले सोध्छौ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? गड फादर हुनुहुन्छ भने अवश्य बाबाबाट वर्षा मिल्नुपर्छ, नयाँ दुनियाँको। कसैको बुद्धिमा पनि यो कुरा आउँदैन। फादर अर्थात् रचयिता नै भगवानसँग हाम्रो के सम्बन्ध छ, के नाता पर्छ भन्ने कुरा कति आत्माहरूलाई थाहा नै छैन। त्यसैले उहाँहरूले हरेक गुरुसँग, महात्मासँग सोध्नुहुन्छ कि भगवानसँग कसरी वरदान दिन सकिन्छ भनेर। तर आज बाबाले आफ्नो सही परिचय दिएर हामीसँग सम्बन्ध जुटाउनु भयो। अब हामीले कसैलाई पनि सोध्न जाने आवश्यकता छैन। स्वर्गको रचना रच्नेवाला, तर यहाँ हुनुहुन्छ निराकार। आत्मा पनि निराकार छ, यो मनुष्यलाई थाहै छैन। आत्माको रूप के हो, परमात्माको रूप के हो? आत्मा अविनाशी छ, परमात्मा पनि को हुनुहुन्छ? अविनाशी हुनुहुन्छ। हरेक आत्मामा अविनाशी पाठ भरिएको छ। यो कुरा सुनेपछि मनुष्यको बुद्धिले चक्कर खान्छ।
जसले कल्प पहिला वर्षा लिएको छ उसैले पुरुषार्थ अनुसार सबै कुरा बुझ्छ। अब तिमी बच्चाहरूको बुद्धिमा पक्का निश्चय छ र बाबासँग लभ पनि छ नै। निश्चय मात्रै होइन, हाम्रो प्यार पनि छ। शिव बाबा भन्नुहुन्छ, खाँदा पिउँदा मलाई याद गर, यादबाट नै विकर्म विनाश हुन्छ र उच्च पद पाइन्छ। कोही त यहाँ बसेका छन् तर बुद्धि बाहिर भट्किरहेको छ नै। बाबाको अगाडि छौँ, मुरली सुनिरहेका छौँ, फेरि पनि बुद्धि हाम्रो आज यो काम गर्न पर्ने, फलानालाई भेट्न पर्ने, त्यहाँ जान पर्ने, यो कुरा मैले कसैलाई भन्नुपर्छ, अनेक कुरा सम्झिन्छौँ भने शरीर त्यहाँ भएर पनि बुद्धि बाहिर गएपछि बाबाको ज्ञान बुद्धिमा बस्न सक्दैन। किनकि बुद्धिरूपी भाँडोको मुख नै बाबातिर फर्केन भने त्यो ज्ञान भित्र पस्न सक्दैन। त्यसैले जति समय मुरली सुन्छौँ, बाबाको अगाडि हुन्छौँ, एकाग्र भएर हामी बस्नुपर्ने हुन्छ। जसरी भक्ति मार्गमा हुन्छ, मायाको राज्य हो नि, बुद्धि बाहिर जान्छ, त्यसैले धारणा हुँदैन। मुस्किलले कोही बाबाको आज्ञामा चल्छन्। बाबा भन्नुहुन्छ, शिरमा पापको बोझ धेरै छ, त्यसैले रातमा जागेर मलाई के गर्ने? याद गर्ने। तिमीलाई धेरै मद्दत मिल्नेछ। हिँड्दा डुल्दा पनि यादको अभ्यास गर। किनकि रातिमा सबै आत्माहरू आराम गरेका हुन्छन्, कसैको पनि नेगेटिभ व्यर्थ सङ्कल्पहरू चल्दैन, भाइब्रेसन शुद्ध हुन्छ। त्यसैले बाबामा यादलाई एकाग्र गर्न सहज हुन्छ। त्यसैले बुद्धिको एकाग्रताको लागि बाबाले युक्ति बताउनु भयो, राति जागेर भए पनि याद गर। यादमा रहेर भोजन बनाऊ, यसमा धेरै मेहनत छ, घडी भुल्छन्। बच्चाहरूले धेरै राम्ररी अभ्यास गर्नुपर्छ। 24 घण्टामा 16 घण्टा त फ्री छौ, बाँकी 8 घण्टा योगमा अवश्य रहनुपर्छ। तिमी हौ कर्मयोगी नै, हामी कर्मयोगी हौँ र 8 घण्टा बाबाले दिन रातभरिमा समय निकाल्न यो आज्ञा दिनुभएको छ। बाबा भन्नुहुन्छ, सबै कुरा गर्दै मेरो यादमा बस। नरबाट नारायण बन्ने पुरुषार्थ गर्यौ भने जबरदस्त कमाई गर्न सक्छौ। ठुला बडा व्यक्तिहरू पनि आउने छन्, तर टु लेट नै। बाबाको ज्ञानमा आउँछन्, हामीले केही अनुभव गरौँ, प्राप्ति गरौँ भनेर उनीहरूले पनि चाहना राख्छन्, तर ज्ञान सुन्न, अनुभूति गर्ने माहौल हुँदैन। अनेक हाहाकारको समय हुन्छ, शारीरिक व्याधिहरू आउँछ, सामाजिक परिस्थितिहरू बढ्छ, अनि त्यति बेला टुलेटको बोट लाग्छ। तिमीहरूमा पनि धेरै छन् जसले भन्छन्, हामीले लक्ष्मीलाई वा नारायणलाई वरण गर्नेछौँ, फेरि घडी भुल्छन्। यस्ता धेरै छन् जसले भन्छन्, शिव बाबा यिनमा आउनुहुन्छ, यो कुरा राम्रो, शिव बाबा यिनमा आउनुहुन्छ, यो कुरा हाम्रो बुद्धिमा बस्दैन। कुनै शक्ति छ, आकर्षण छ, तर बच्चाहरूले बाबालाई चिन्दैनन्। किनकि शास्त्रमा बाबा आउनुहुन्छ यस्तो कुरा छैन। गीता हो सबैभन्दा उच्च शास्त्र, त्यसमा पनि मनुष्यको नाम राखिदिएका छन्। फेरि जो सर्वोच्च भगवान हुनुहुन्छ, फेरि उहाँको नाम पछि बनेका शास्त्रहरूमा कसरी आउँछ? बाबा भन्नुहुन्छ, कति भुल गरेका छन्, मैले नै यो रुद्र यज्ञ रचेको हुँ। कृष्णलाई त भन्छन् श्याम सुन्दर। राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्, उनैले पुरा 84 जन्म लिन्छन्। 84 लाख भने पनि त्यसमा पहिला स्वर्गमा आउने त लक्ष्मी नारायण नै हुन्। बाबा सम्झाउनुहुन्छ, तिमी देवी देवता धर्मकाहरूले नै 84 जन्म लिएका हौ।
तिमी नै नम्बर 1 थियौ, तिम्रो नै अब राजधानी स्थापना भइरहेको छ। नै बाबाले हामीले बिर्सिसकेको कुरालाई याद दिलाउँदै हुनुहुन्छ। हामी नै लक्ष्मी नारायणको राज्यमा थियौँ, हामी नै देवता बन्ने आत्मा हौँ र हामीले नै भगवानसँग त्यो भाग्य प्राप्त गरेका थियौँ। यो निश्चय र हामीसँग दृढ सङ्कल्प भयो भने हामी पुरुषार्थमा अगाडि जान सक्छौँ। लक्ष्मी नारायण तिम्रै माता पिता थिए, अब तिम्रो राजधानी बनिरहेको छ। तिमी अहिले सम्पूर्ण बनेका छैनौ, अवश्य बन्नु छ। त्यसैले त सूक्ष्म वतनमा साक्षात्कार हुन्छ नै। हामी बनेका छैनौँ, बन्नेवाला छौँ। त्यसैले बाबाले सूक्ष्म वतनमा हाम्रो ऐना देखाउनुहुन्छ अथवा साक्षात्कार गराउनुहुन्छ, बच्चे तिमी यस्तो देवता बन्नु छ भनेर। आफूलाई सम्पूर्ण फरिस्ता सम्झिन्छौ, फरिस्ता बनिसकेपछि मात्र लक्ष्मी नारायण बन्छन्। उनको पनि साक्षात्कार हुन्छ। तत्त्वम तिमी पनि बनिरहेका छौ। कति राम्ररी सम्झाइन्छ। आजकल स्कुलमा पनि गीता पढाउँछन्, जसबाट पढेर होसियार बन्छन्। उनीहरूले फेरि अरूलाई पढाउँछन्, पण्डित बन्छन्। सुन्नेहरू धेरै शिष्य हुन्छन्, बोली मिठो हुन्छ, राम्रोसँग श्लोक आदि कण्ठ गर्छन्, तर केही पनि मिल्दैन नै। श्लोक कण्ठ गरेर शास्त्रका कुराहरू धेरै भन्छन् नै। अहिलेको सानो सानो बच्चाहरूलाई पनि गीता पढाउनुहुन्छ, शास्त्रहरू पढ्नको लागि विशेष विद्यालय खुलेका हुन्छन्, तर बाबाले भन्नुहुन्छ श्लोक सुनाएर कुनै प्राप्ति छैन, सुनाउनेवाला बाबासँग उनीहरूको कनेक्सन नै छैन। तिम्रो तर केही पनि मिल्दैन। तमो प्रधान बनिसकेका छन्, बाबा नै आएर सतो प्रधान बनाउनुहुन्छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार नै बन्छन्। सबै आत्माहरू शक्तिवान हुन सक्दैनन्। बाबालाई सर्वशक्तिवान भनिन्छ, लक्ष्मी नारायणलाई भनिँदैन। शक्तिको कुरा अहिले हुन्छ। अहिले तिमीले राजाई लिइरहेका छौ। अहिले तिमीलाई वर मिलिरहेको छ। कुन वर मिलेको छ? श्रेष्ठ पदको वर, देवताको वर मिलेको छ। बाबा भन्नुहुन्छ अमर भव, बाँचिराख। बाबाले वरदान दिनुभयो अमर भव, अथवा कहिल्यै पनि नमर्नु। भगवानको काख साथ प्यार पाइसकेपछि कहिल्यै पनि मायाको नबन्नु। सतयुगमा तिमीलाई कालले खाँदैन, त्यहाँ त मृत्यु शब्द नै हुँदैन। यस्तो भनिँदैन फलानु मर्यो। तिमीले भन्छौ मैले पुरानो बुढो शरीर छोडेर नयाँ लिन्छु। महाकालको पनि मन्दिर छ, त्यसमा केवल शिवलिङ्ग राखेर ध्वजा पताका आदि लगाएका हुन्छन्। यस्ता धेरै पत्थर हुन्छन् जहाँ सुन आदि लागेको हुन्छ, फेरि घोटी घोटी बनाउँछन् नै। पत्थरमा चाँदी सुनहरू लागेका शालिग्रामहरू पनि हुन्छन् हैन। पहाडबाट बग्दै घिस्दै घिस्दै आउँदाखेरि ती शालिग्राम बन्छन् जहाँ सुनहरू पनि टाँसिएको हुन्छ। तर बाबाले भन्नुहुन्छ त्यही पत्थरलाई ल्याएर घोटी घोटिकन शिवलिङ्ग बनाउँछन्। नेपालका नदीको बालुवामा सुन बगेर आउँथ्यो। सतयुगमा तिमीलाई धेरै सुन मिल्छ। बाबा सर्वज्ञ हुनुहुन्छ, कहाँ के हुन्छ, कुन स्थानमा कस्तो विशेषता छ, सबै बाबालाई थाहा छ। र बाबाले नेपालको पनि याद गर्नुभयो। नेपालको मुक्तिनाथबाट कालीगण्डकी बग्छ, जुन कालीगण्डकीमा धेरै शालिग्राम अनि सुनहरू पनि खोज्न कति आउँछन् र शालिग्रामहरूमा सुन पनि टाँसिएको पाइन्छ। वास्तवमा बाबाले भन्नुभयो यो एउटा खानीबाट आएको जुन पत्थर थियो
सतयुगमा तिमीलाई धेरै सुन मिल्छ, अहिले त सुन छँदै छैन, एकदम खत्तम भएको छ। खानीहरू सबै खाली भएका छन्, स्वर्गमा सुनका महल बन्छन्। फेरि हामीले आफ्नो स्वर्गको स्थापना गरिरहेका छौँ। यस्ता धेरै बच्चाहरू छन्। कस्ता? बाबाको ज्ञान गहिरो बुझेर लेख्छन्, बाबा हामी हजुरका बनेका छौँ, कहिले देखेका पनि छैनन्। मधुवन गएर बाबासँग आम्ने सामने मिलेका पनि छैनन्। फेरि पनि बाबाको परिचय पाएर निश्चय बुद्धि भएर बाबालाई दिलदेखि चिठी लेख्छन्, बाबा म हजुरको बनेको छु, हजुरको साथ र हात कहिल्यै पनि छोड्ने छैन। यस्तो बच्चाको भावना बाबाले स्वीकार गर्नुभयो। कहिले देखेका पनि छैनन्। अहिले तिमीले अमरलोकको लागि शिव बाबाबाट अमर कथा सुनिरहेका छौ। निश्चयबाट नै विजय हुन्छ। निश्चय पनि पक्का हुनुपर्छ है। कसैले हल्लाएर कसैले संशय बनाइदियो भने मन हल्लिने खालको होइन। एक रस स्थिर पक्का निश्चय बुद्धि बाबासँग हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा निश्चय बुद्धि बनेर एक बाबासँग पुरा लभ हुनुपर्छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। 2 नम्बर शरीर निर्वाहको लागि कर्म गर्दै कर्मयोगी बन्नु छ। यादको चाट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ हैन। बाबाको याद त हामी सबैले गर्छौँ। कहिलेकाहीँ हिसाब गर्न बिर्सिएको हुन्छ। कहिलेकाहीँ मैले सम्झिराखेको छु भन्दा भन्दै पनि हाम्रो मन कहाँ कहाँ पुगिराखेको हुन्छ। त्यसैले बाबाले भित्री चेकिङ गरेर 8 घण्टा पुर्याउनको लागि आज्ञा दिनुभयो र बाबाले भन्नुभयो निश्चय बुद्धि बनेर बाबासँग पुरा प्यार हाम्रो हुनुपर्छ। किनकि जब प्यार हुन्छ त्यहाँ त्याग गर्न मन लाग्छ र उहाँको याद पनि आइरहन्छ र जहाँ प्यार हुन्छ त्यहाँ हामी स्वतः नै खिचिएर पुग्छौँ। वरदान छ बाबाको, होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। विवरण: सारा दिनमा जति पनि व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ, त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थलाई आफ्नो बुद्धिमा स्वीकार नगर। यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौ भने त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ। जसलाई भनिन्छ फिलिङ आयो, त्यसैले होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ अनि फिलिङ प्रुफ बन्छौ। कसैले गाली गरोस्, रिस गरोस्, तिमीले उसलाई शान्तिको शीतल जल देऊ। यो हो होली हंसको कर्तव्य नै। बाबाले व्यर्थलाई समर्थमा ल्याउनको लागि अथवा फिलिङ प्रुफ बन्नको लागि आज्ञा दिनुभयो कि दिनभरिमा जति पनि हाम्रो सङ्कल्प चल्छ, कति व्यर्थ चल्छ र कति समर्थ चल्छ, त्यसलाई हामी चेक गर्नु छ। अनि सम्पर्क सम्बन्धमा आउँदाखेरि पनि व्यर्थ चल्छ भने त्यसलाई परिवर्तन गरेर समर्थमा ल्याउनु छ। त्यसको लागि बाबाले सहज युक्ति घण्टा घण्टामा ट्राफिक कन्ट्रोल
हैन। बीचबीचमा शान्त मन राखेर आफ्नो भित्री स्थितिलाई चेक गर्ने युक्ति बताउनु भएको छ। त्यसैले जब हामी समर्थतिर जान्छौँ भने कुनै व्यर्थ छ र कसैले नराम्रो कुरा भन्यो, व्यर्थ कर्मको व्यवहारले हामीलाई पेल्यो भने पनि हामीलाई त्यसको फिलिङ हुँदैन। जब फिलिङ हुँदैन भने हामी कमजोर हुँदैनौँ। जब कमजोर हुँदैनौँ भने हामी सहज नै पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। स्लोगन छ, साधनाको बिउलाई प्रत्यक्ष गर्ने साधन हो बेहदको वैराग्य वृत्ति। साधनाको बीजलाई प्रत्यक्ष गर्ने साधन हो बेहदको वैराग्य वृत्ति। मातेश्वरीजीको अनमोल महावाक्य। हामी मातेश्वरीजीको महावाक्य पनि सुन्नेछौँ। 1 नम्बरमा, परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? हैन, भगवानलाई त्रिमूर्ति शिव भनिन्छ नि। त्रिमूर्ति शिवको अर्थ के हो, किन भनिन्छ? मम्माले त्यसको विस्तारलाई सम्झाउँदै हुनुहुन्छ। परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? उहाँले कुन चाहिँ 3 रूप रच्नुहुन्छ? अवश्य उहाँले 3 रूप ब्रह्मा विष्णु शङ्करलाई रच्नुहुन्छ। उहाँ जब स्वयं आउनुहुन्छ अनि 3 रूपलाई आफ्नो साथमा ल्याउनुहुन्छ। यस्तो भनिँदैन उहाँले यी 3 रूप अलग अलग रच्नुहुन्छ। एकै पटक नै रचिएको हो, अगाडि पछाडि रच्नुहुन्न। नै ब्रह्माले नै ब्रह्मा विष्णु शङ्कर त्रिमूर्तिलाई नै शिव बाबाले रच्नुभयो। र भन्छ नि, हातबाट देवता निस्किनु भयो, नाकबाट निस्किनु भयो, मुखबाट निस्किनु भयो। वास्तवमा एकै रूपबाट नै एकै पटक शिव बाबाले त्रिमूर्तिलाई रच्नु भएको रहेछ 3 कार्यको लागि। परमात्माले नै भन्नुहुन्छ, यी रचना मेरा हुन् किनकि म साकारी, आकारी र निराकारी 3 सृष्टिको मालिक हुँ। शिव बाबा साकारी, आकारी र निराकारी यो 3टै सृष्टिको मालिक भएको हुनाले भगवानलाई त्रिमूर्ति शिव, हैन, गड फादर, ब्रह्मा विष्णु शङ्करको पनि फादर, बुवा भनिन्छ। म साकारी लक्ष्मी नारायण देवता रूप जस्तो छैन। ती त साकारी दैवी गुण भएका मनुष्य हुन् र म अव्यक्त देवता ब्रह्मा विष्णु शङ्कर पनि होइन। हुन त यी आकारी देवता पुनर्जन्ममा आउँदैनन्, तर म ती पनि होइन। यो सारा मेरो डिपार्टमेन्ट हो। जब म स्वयं आउँछु तब सारा डिपार्टमेन्ट साथमा ल्याउँछु र उनीहरूद्वारा नै दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश तथा नयाँ सृष्टिको पालना गराउनको लागि आउँछु। नै एउटा अफिस स्थापना भएपछि अफिसको मालिक हुन्छ, म्यानेजर हुन्छ, अरू अफिसरहरू हुन्छन्, हैन। ती सबै डिपार्टमेन्ट सम्हाल्नेवाला कर्मचारीहरू अफिस स्थापना भएपछि राखिन्छ। त्यस्तै शिव बाबाले सतयुगी दुनियाँ स्थापना गर्न जब आउनुहुन्छ तब यी 3 डिपार्टमेन्टहरूलाई अथवा 3 पार्ट अथवा ब्रह्मा विष्णु शङ्करलाई पनि त्यो पाठ दिनको लागि स्थापना, उहाँहरूको रचना गर्नुहुन्छ। त्यसैले अरू बेला होइन, यही सङ्गम युगमा नै बाबाले यो रचना गर्नुहुँदो रहेछ। र उनीहरूद्वारा नै दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश तथा नयाँ सृष्टिको पालना गराउनको लागि आउँछु। म त डाइरेक्ट माथिबाट पवित्र आत्मा आउँछु र म जुन मनुष्य तनमा आउँछु उनी पनि धेरै जन्मको अन्त्यको तमोगुणी हुन्। त्यस तनमा प्रवेश भएर उनलाई पनि पवित्र बनाउँछु। जसको भविष्य जन्म सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण श्रीकृष्ण हो, किनकि परमात्मा त सर्वगुणहरूका सागर विकर्मा जित हुनुहुन्छ। उहाँभन्दा 2nd नम्बर
श्रीकृष्ण बन्छन्, जसको फेरि अन्त्यको जन्म ब्रह्मा तन हो। परमात्मा समान पवित्र आत्मा कुनै पनि छैनन्। सुन्दै हुनुहुन्छ? बाबाले कति गहिरो कुरा भन्दै हुनुहुन्छ। श्रीकृष्ण देवता हुनुहुन्छ र श्रीकृष्ण देवता बन्नुभन्दा अगाडि उहाँको पाठ ब्रह्माको थियो र ब्रह्माले नै ज्ञानद्वारा स्वरकला सम्पूर्ण बनेर श्रीकृष्ण बन्नुभयो र उहाँ श्रीकृष्णलाई त्यस्तो बनाउनेवाला, सर्वगुण सम्पन्न बनाउनेवाला, सर्वगुणको स्रोत विकर्माजित परमात्मा शिव बाबा हुनुहुन्छ र उहाँ पछि सेकेन्ड नम्बर हुनुहुन्छ श्रीकृष्ण, जसको फेरि अन्त्यको जन्म ब्रह्मा तन हो। परमात्मा समान पवित्र आत्मा कुनै पनि छैनन्। उनीहरूलाई पवित्र बनाउनु पर्छ, त्यसैले परमात्मालाई नै सुप्रिम सोल भनिन्छ। दोस्रो नम्बर छ बिग्रेको तकदिर बनाउने परमात्मा हुनुहुन्छ, हैन? भगवानलाई बिगडीको बनानेवाला भनिन्छ। कसरी बनाउनुहुन्छ त बिग्रेकोलाई? के बिग्रेको छ त? मम्माले त्यसको रहस्य सम्झाउँदै हुनुहुन्छ। अब यो त सबै मनुष्यले जानेका छन्। तकदिर बनाउने उहाँ एउटै परमात्मा हुनुहुन्छ। परमात्मालाई भनिन्छ तकदिरको मालिक। उहाँ आएर हामी आत्माहरूको तकदिर बनाउनुहुन्छ। जुन बिग्रेको तकदिर छ त्यसलाई नयाँ बनाउने परमात्मा हुनुहुन्छ। नै घर बिग्रेको होइन, मान्छेको रूप स्ट्रक्चर बिग्रेको होइन, हैन? प्रकृति बिग्रेको होइन, तर मान्छेको मनोविकार भरिएर कर्म बिग्रियो, कर्म बिग्रेपछि तकदिर बिग्रियो भनिन्छ। त्यो तकदिर बिग्रेकोलाई बनाउनेवाला परमात्मा हुनुहुँदो रहेछ। हामी सबैको तकदिर बनाउन बाबा आउनुभएको छ। बाँकी यो जुन मनुष्यले भन्छन् तकदिर बनाउने वा बिगार्ने परमात्माको हातमा छ, अब यो भन्नु सरासर भुल हो नै। भगवानलाई दोष दिनु हो। अब बनाउने त बरु भगवानको हात छ, किनकि भगवानले आइडिया हरेक कुराको पालना गाइडलाइन दिएर हामीले बनाउन सक्छौँ, तर बिगार्नको लागि कुनै भगवानको हात हुँदो रहेनछ, किनकि हामी सबैलाई कर्मको कलम बाबाले हाम्रै हातमा थमाउनु भएको छ। हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको तकदिर हामीले बनाउँछौँ। तकदिर बनाउने परमात्माको हातमा छ, तर जब मनुष्यले उहाँ तकदिर बनाउनेलाई भुल्छन् तब उसको तकदिर बिग्रिन्छ। मतलब तकदिरलाई बिगार्ने मनुष्यको हातमा छ नै, भगवानले बिगारेको होइन। मान्छेकै हातमा तकदिर बिगारेको त्यो प्रमाणहरू हामी कति देख्न सक्छौँ, हैन? गलत कर्म, गलत विचार, गलत बोली, गलत दृष्टिकोण भयो भने तकदिर बिग्रिन टाइमै लाग्दैन। जब मनुष्यले आफूले आफैलाई बिर्सिन्छ, आफ्नो पितालाई पनि बिर्सिन्छ, तब नै उसबाट उल्टो कार्य भएकोले आफ्नो तकदिरको रेखा मेटाउँछ। त्यसैले बिगार्ने भयो मनुष्य र बनाउने हुनुभयो को हुनुभयो? बनाउने परमात्मा। त्यसैले परमात्मालाई सुखदाता भनिन्छ, न कि दुःखदाता भनिन्छ। दुःखदाता भनिन्छ त दुःखहर्ता सुखकर्ता भनिन्छ, तर कहिल्यै भगवानलाई दुःखदाता भनिँदैन। हेर, जब परमात्मा स्वयं नै यस सृष्टिमा अवतरित हुनुहुन्छ, सबै मनुष्यहरूको बिग्रेको तकदिर बनाउनुहुन्छ, अर्थात् सबैलाई सद्गति दिनुहुन्छ। त्यसैले त परमात्मालाई सबै मनुष्य आत्माहरूको उद्धार गर्ने भनिन्छ। परमात्माले भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यस सङ्गममा आएर सबैको तकदिर बनाउँछु। यस्तो होइन कसैको तकदिर बन्छ, कसैको बन्दैन। परमात्माले त सबैको तकदिर बनाउनुहुन्छ, किनकि सबै मनुष्यहरूको सारा सृष्टिसँग सम्बन्ध छ।
नै भगवानले कसैको बनाउने कसैको बिगार्ने होइन, किनकि भगवान सबैको बुवा हुनुहुन्छ। बाउले कुनै पनि छोराछोरीलाई पक्षपात गर्नुहुन्न। तर हामी बच्चाहरूको नै कर्ममा आधारित छ। त्यसैले त परमात्माको लागि भन्छन् तकदीर बनाउनेवाला जरा सामुन्ने त आओ। एउटा भनाइ पनि छ, तकदीर बनानेवाला जरा सामुन्ने त आओ। यो नै सबूत हो परमात्मा तकदीर बनाउनेवाला हुनुहुन्छ। नै हामी सबैको बिग्रेको, भत्केको या खोटी भएको तकदीरलाई बनाउनेवाला को हुनुहुँदो रहेछ स्वयं परमात्मा। र उहाँको हामी छत्र छाया गाइडलाइनमा रहेका छौँ। त्यसैले भगवानले हाम्रो तकदीरलाई उच्च बनाउनुहुन्छ, बिगार्नुहुन्न। त्यसैले कतिको मुखबाट कस्तो निष्ठुर भगवान, किन यस्तो गरेको होला, दोष दिन्छन् नि, त्यसलाई हामीले भन्न सक्छौँ भगवानले बिगारेको होइन, हामीलाई आफ्नो कर्मको रिजल्ट भोग्नु परेको हो र बरु अब सुधार्नको लागि भगवान आउनु भएको छ। यो सत्य कुरा मम्माले हामीलाई सम्झाउनु भयो। अच्छा, ओम शान्ति।